र यसरी ड्र्याग गरे भने एउटा स्ट्यान्डर्ड टेबल आउँछ है चारवटा कुरा भएको यसरी टेबल आउँछ अब मलाई रो र कलम थप्नु छ यसमा भने कसरी थप्छु त भन्दाखेरि लेफ्ट टु राइट हामीले चाहिँ यसरी क्रस ओभर गर्दियौँ भने लाइन तान्दियौँ भने चाहिँ यो थपिन्छ यसरी है अब मलाई चाहिँ यतापट्टि पनि साइडमा थप्नु पऱ्यो भने के गर्छु मैले अप टु डाउन है त अप टु डाउन यसरी तर यो कटारा गर्नुपर्छ है कटारा गरियो भने चाहिँ अप टु डाउन हुन्छ अब मैले लेख्दा लेख्दै चाहिँ एउटा जस्तो मैले यहाँ अब योभित्र कन्टेन्ट लेख्न सकेँ होइन एउटा चाहिँ मलाई धेर भयो भने मैले के गर्छु अप टु डाउन हुँदाखेरि थपिन्छ तर डाउन टु अप गर्दाखेरि चाहिँ यो हट्छ होइन यस्तो चाल देखाइन्छ होइन है अब मलाई यो तलको पनि ऊ भयो भने लेफ्ट टु राइट गर्दाखेरि थपिन्छ राइट टु लेफ्ट गर्दाखेरि चाहिँ यो के हुन्छ हट्छ है यसरी चाहिँ हामीले टेबलहरू पनि क्रिएट गर्न सक्छौँ टेबलभित्र कन्टेन्टहरू राख्न सक्नु भयो अर्को चाहिँ अब मेटिसकेको कुरालाई फेरि ल्याउनु पऱ्यो भने हामीले अन्डु गर्न सक्छौँ यसरी रिस्टोर गर्न सक्छौँ होइन अन्डु रिस्टोरको पनि अप्सन छ कहिलेकाहीँ झुकेर मेटिसकेछ स्टुडेन्टले सर मैले साली भ्याएको थिएन मलाई फेरि चाहियो भने फेरि ए मेटेको कुरा फेरि लेखिरहनु पर्न नि त हामीले अन्डु रिस्टोर गरियो भने त्यो पनि आउँछ ओके फ्लो चार्ट छुटेछ फ्लो चार्टमा पनि यो आइकनहरू युज गरेर हामीले फ्लो चार्ट बनाउन सक्छौँ यसरी देखाउन सक्छौँ अन्डर रिस्टोर भयो अब एउटा पेज भरियो भने हामीले चाहिँ अब न्यू गरेर नयाँ पान्ना पल्टाउन सकिन्छ खाली पान्ना आउँछ खाली पान्ना पेज नम्बर टू आयो त्यस्तै गरी अझै यो भरियो भने पेज नम्बर थ्री आयो यसरी अप टु 99 पेजसम्म हामीले यसमा हेर्न सक्छौँ त्यसलाई सेभ गरेर फेरि बोर्ड अन गरेर चाहिँ फेरि 99 हामीले लिन सक्छौँ त्यसरी गर्न सक्छौँ है त अब लेखेको पेजहरू चाहिँ फेरि 1, 2, 3 यसरी हराएको हुँदैन यसरी चार्ट जस्तो भएर बसिरहेको हुन्छ हामीलाई फेरि ब्याक टु प्रिभियस पेज हामीलाई 1 पेजमा जानु पऱ्यो भने यसरी जम्प गरेर जान सकिन्छ टु 50 पेज भए पनि हामीले यसरी स्लाइड स्क्रोल गरेर लिन सक्छौँ है बुझ्नुभयो हजुर अटो सेभ चाहिँ हाम्रो के हुन्छ पहिला क्यान्सल गर्न खोज्दाखेरि चाहिँ यसले सेभ गर्ने कि नगर्ने भन्ने चाहिँ माग्छ है जस्तो मैले एक्टिभ बटन एकैचोटि थिच्दियो भने यसले माग्यो नि त अटो सेभ चाहिँ हुँदैन किनभने बिचमा लाइन गयो भने चाहिँ सेभ हुँदैन होइन तर हामीले के अरे सेभ गरेर बिर्सेछौँ भने पनि यसले सम्झाइदिन्छ यतिखेर चाहिँ हामीले सेभ गरेर सेभमा थिच्न सक्यो होइन सेभ गर्नु छैन भने हामीले सेभ गर्न ओके यसरी चाहिँ हामीले व्हाइटबोर्डको बारेमा बुझ्नुभयो कुराहरू के कन्फ्युजन छ चलाउँदै गएपछि थाहा हुन्छ होइन सिम्पल छ अर्को छ अफिस छ यो अफिसले के गर्छ भने हाम्रो अब अहिले त विन्डोज पनि हामीले राखिहाल्छौँ होइन वर्ड एक्सेल पावर पोइन्टहरू चाहिँ रिड गर्नको लागि चाहिँ यो अफिसले रिड गराउँछ देखाउँछ है अब हामीले कुनै फन्टमा टाइप गरेको हुनसक्छौँ होइन कुनै अब माइक्रोसफ्ट विन्डोजमा टाइप गरेको हुन्छौँ त अब यसरी टाइप गर्न पनि सकिन्छ तर यसमा अब उभिएर टाइप गर्नुभन्दा विन्डोजबाट टाइप गरेर हामीले यसमा कुनै फाइलहरू तयार गरेर ल्याएको हुन्छौँ त्यसलाई प्रेजेन्ट गर्नको लागि चाहिँ अफिसले काम गर्ने भयो अब अर्को चाहिँ स्क्रिन मिरर छ स्क्रिन मिरर गरिरहँदाखेरि चाहिँ हाम्रो अब यो जुनसुकै डिभाइस छ जस्तो अब मोबाइलमा हजुरको केही कन्टेन्ट छ देखाउनु पऱ्यो भने मोबाइलको फाइललाई चाहिँ कपी गरेर यसमा पेस्ट गरिरहनु पर्दैन डाइरेक्टली मोबाइललाई यसमा मिरर गराएर मोबाइललाई प्रेजेन्ट गराउन सकिन्छ यही व्हाइट बोर्डमा है अब त्यसको लागि चाहिँ ट्राई गर्नुहुन्छ भने एउटा एप्लिकेसन डाउनलोड गर्नुहोस् मोबाइलमा एकदमै छिटो भइहाल्छ ट्रान्स स्क्रिन भन्ने एप्लिकेसन है ट्रान्स स्क्रिन भन्ने एप्लिकेसन गुगल प्ले स्टोरमा छ डाउनलोड गर्नु कसैको आइओएस डिभाइस छ आइफोनहरू आइफोन छ भने आइफोनबाट डाइरेक्टली हुन्छ एक्चुअली यो हटस्पटमा कनेक्ट गर्नुहोस् त यो होरियन आरजे भन्ने हटस्पटमा मोबाइललाई कनेक्ट भयो तपाईँले स्लाइड गर्दाखेरि तलबाट मान्छे स्लाइड गर्दाखेरि मिररको अप्सन आउँछ स्क्रिन मिरर आइओएसबाट सजिलो अर्को चाहिँ एप्लिकेसनलाई चाहिँ स्क्रिन छ यो कनेक्ट भयो होइन यसरी स्लाइड गर्छ भने Thank you.